राष्ट्रिय गौरवको विविध आयोजना मध्येको अत्यन्तै दूरगामी महत्त्वको परियोजना काठमाडौँ तराई द्रुत मार्ग अर्थात् फास्ट ट्र्याकको सुरुङ बनाउने काम दुई चिनिया कम्पनीले भर्खरै सुरु गरेका छन्। फास्ट ट्र्याक आयोजना अन्तर्गत पहिलो प्याकेज टनेल 1 को चाइना स्टेट कन्स्ट्रक्सन इन्जिनियरिङ कर्पोरेसन लिमिटेड चाइना र दोस्रो प्याकेज टनेल 2 को पोलिछ्याङ्दा इन्जिनियरिङ कम्पनी लिमिटेड चाइना कम्पनीहरू र यस आयोजना फास्ट ट्र्याक बीच मिति 2078 वैशाख 31 गते सम्झौता सम्पन्न भएको थियो। दर्शकवृन्द, उक्त सम्झौता पत्रमा यस आयोजनाको तर्फबाट आयोजना प्रमुख प्रास र विकास पोखरेल र चाइना स्टेट कन्स्ट्रक्सन इन्जिनियरिङ कर्पोरेसन लिमिटेड चाइनाको तर्फबाट एक्जिक्युटिभ डाइरेक्टर सु यानले तथा पोलिछ्याङ्दा इन्जिनियरिङ कम्पनी लिमिटेड चाइनाको तर्फबाट प्रोजेक्ट म्यानेजर मिस ज्यू थिङ्गाओ बारबाराले दुवै तर्फका पदाधिकारीहरू सहितको उपस्थितिमा हस्ताक्षर गर्नुभएको थियो। दर्शकवृन्द, अहिले आएर त यी दुवै इन्जिनियरिङ कम्पनीका प्राविधिकहरू आयोजना स्थलमा गइसकेका छन्। उनीहरूले सुरुङ मार्गको सर्वे पनि थालिसकेको देखिन्छ। फास्ट ट्र्याक निर्माणको सम्पूर्ण जिम्मा भने नेपाली सेनाले लिएको छ र जहाँ जहाँ सेनाको दक्षता र विज्ञता पुग्दैन त्यहाँ त्यहाँ विदेशी निर्माण कम्पनी जुटाएर उसले परियोजनालाई निरन्तर अगाडि बढाइरहेको देखिएको छ। ठ्याक्कै अहिले चाहिँ के हुँदैछ त द्रुत मार्गभित्र पर्ने टनेल निर्माणको काम। साथीहरू, झन्डै 6-7 जनाको चिनिया प्राविधिक टोलीले अत्यन्तै समर्पित भएर जियोफिजिकल सर्वेको काम अघि बढाएको देख्न सकिन्छ। सेनाको सहायक रथी सन्तोष बल्लभ पौडेलका अनुसार नेपाली सेना र चिनिया निर्माण कम्पनी बीच सम्झौतामा हस्ताक्षर भएसँगै चिनिया टोली युद्ध स्तरमै कार्यक्षेत्रमा आइपुगेको छ। हस्ताक्षरको मसी सुक्न पनि नपाउँदै चिनिया प्राविधिक कार्यक्षेत्रमा खटिएको देख्दा हामी आश्चर्यचकित भएका छौं, सहायक रथी सन्तोष बल्लभ पौडेलले बताए। दर्शकवृन्द, दुईवटा प्याकेजमा चाइनिज कम्पनीसँग डिल गरेको नेपाली सेनाले पहिलो प्याकेज जसमा टनेल 1 को सम्झौता रकम 21 अर्ब 61 करोड 53,69,361 रहेको तथा दोस्रो प्याकेज अर्थात् दुईवटा टनेलको सम्झौता रकम 28 अर्ब 53 करोड 42,45,431 रहेको छ। उल्लेखित दुई कम्पनीहरूले इपिसी अर्थात् इन्जिनियरिङ प्रोक्युरमेन्ट एन्ड कन्स्ट्रक्सन मोडेलमा दुवै प्याकेजहरूको सम्पूर्ण कार्य प्रारम्भ भएको मितिले 6 महिनाभित्र डिजाइन र 3 वर्षभित्रमा निर्माण कार्य सम्पन्न गरी 2080-81 मा समाप्त गर्नुपर्ने भनिएको छ। दर्शकवृन्द, तीनवटा सुरुङको लम्बाइ 6.42 किलोमिटर हुनेछ। महादेव डाँडामा 3.35 किलोमिटर, धिन्द्रेमा 1.63 किलोमिटर र लेन डाँडामा 1.43 किलोमिटर सुरुङ हुनेछ। यसै गरी महादेव डाँडामा बन्ने सबैभन्दा लामो करिब 3.5 किलोमिटरको सुरुङको जिम्मा चाहिँ चाइना स्टेट इन्जिनियरिङ कम्पनीले पाएको छ र अरू दुईवटा धिन्द्रे र लेन डाँडाको काम छ्याङ्दा इन्जिनियरिङ कम्पनीको रहेको छ। दर्शकवृन्द, तपाईँ सोच्दै हुनुहोला सम्झौता भएको यति छिट्टै चिनिया कम्पनीहरू किन काम गर्न जोसिएका होला नि त। दर्शकवृन्द, यो इपिसी मोडेलमा भएको सम्झौता हो। इपिसी अर्थात् इन्जिनियरिङ प्रोक्युरमेन्ट एन्ड कन्स्ट्रक्सन। यस अन्तर्गत 6 महिनाभित्रै डिपिआर तयार गर्नेदेखि आवश्यक सामग्री खरिद गरेर त्यसपछिको 3 वर्षभित्रमा आयोजना पूरा गर्नै पर्ने हुन्छ। यस कार्यको लागि इपिसी मोडेल अन्तर्गत पछि गएर समय थप्ने वा मूल्य वृद्धि समायोजन गर्न पटक्कै मिल्दैन। कुनै त्यस्तो विशेष परिस्थिति बाहेक 1 सेकेन्ड पनि समय थप्न मिल्दैन। सायद यो सम्झौताभित्र अन्तर्निहित गम्भीरतालाई मध्यनजर गरेर नै होला चिनिया प्राविधिक युद्ध मोर्चाकै गतिमा कार्यक्षेत्रमा हाम फालेको देखिएको छ।
दर्शकवृन्द 6 महिनाभित्र डिजाइन तयार गरेर 3 वर्षभित्रमा निर्माण पूरा गरेर हस्तान्तरण गर्नुपर्ने हुन्छ। यस कार्यमा जति ढिला गर्यो उति नै घाटा हुनेछ। देशलाई मात्रै होइन, ती चिनिया कम्पनीहरूलाई पनि घाटा नै हुनेछ। अनि अर्को कुरा दर्शकवृन्द, यसै बीचमा नेपाली सेनालाई जिम्मा दिएको निर्माणको काम जस्तै लेभलिङ, अपग्रेडिङ लगायत रुखहरू काट्ने काम पनि भइरहेकै छ र असार मसान्तभित्र यी कामहरू सेनाले सक्ने जनाएको छ। दर्शकवृन्द 2081 सालभित्र तराईलाई काठमाडौँसँग जोड्ने करिब 72.5 किलोमिटरको यो छोटो दूरी अब तय हुने पक्का भएको छ। आयोजनाको सडक 55.5 किलोमिटर हुनेछ भने सुरुङ 6.42 किलोमिटर हुनेछ। त्यस्तै पुलहरूको लम्बाइ 10.58 किलोमिटरको कामहरूलाई 11वटा क्लस्टरहरू बनाएर काम अत्यन्तै आक्रामक तवरबाट अघि बढाइएको छ। दर्शकवृन्द, हामी निरन्तर यस्तै ताजा अपडेट, समसामयिक समाचारहरू र विकास निर्माणका योजना र परियोजनाहरू लिएर यहाँहरूमाझ निरन्तर उपस्थित भइरहेका छौँ र भइ नै रहनेछौँ। यस्तै ताजा अपडेटको लागि नयाँ दैनिकी न्युजलाई सब्स्क्राइब गर्दै नजिकै रहेको घन्टी बजाइदिनुहोस्। हाम्रो नियमित भिडियोहरू सजिलै आइपुग्नेछ। दर्शकवृन्द, भिडियो हेर्नु भएकोमा पुनः एकपटक धेरै धेरै धन्यवाद। थ्याङ्क यू सो मच। नयाँ दैनिकी नेपाली अनलाइन पत्रिका।